5% अनुदानमा विदेशबाट फर्किने युवाहरू र शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण पाउने सुविधा यस सरकारबाट। नमस्कार अनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब अल कलेक्सन च्यानलमा। चर्चामा रहेको शैक्षिक प्रमाणपत्र धितोमा राखेर ऋण लिन पाइने व्यवस्था अन्तत कार्यान्वयन भएको छ। नेपाल राष्ट्र ब्याङ्कले सर्वसाधारणलाई आफूलाई पाएको पर्ने ब्याङ्क तथा वित्तीय संस्थाका सबै शाखाबाट यो ऋण लिन सकिने व्यवस्था गरिएको छ। राष्ट्र ब्याङ्कले मङ्गलबार सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075 योग्य र इच्छुक सर्वसाधारणलाई आफ्नो अनुकूल शीर्षकमा ऋण लिन आह्वान गरेको हो। सर्वसाधारणले राष्ट्र ब्याङ्कबाट क ख र ग वर्गका इजाजत प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाका जुनसुकै शाखाबाट ऋण पाउने छन्। सरकारले आर्थिक वर्ष 2075 बजेट नै शैक्षिक प्रमाणपत्र धितोमा राखेर सहुलियतपूर्ण ऋण लिन सकिने उल्लेख गरेको थियो। सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075 कार्यान्वयनमा आएकोले शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण लिन पाइने भएको हो। राष्ट्र ब्याङ्कले यसअघि असोज 11 गते सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्थालाई कार्यविधि कार्यान्वयनका लागि निर्देशन दिइसकेको छ। राष्ट्र ब्याङ्कको निर्देशनसँगै ब्याङ्क तथा वित्तीय संस्थाले शैक्षिक प्रमाणपत्र धितोमा राखेर उच्च शिक्षाका लागि 5 लाख र व्यवसाय सञ्चालन गर्न 7 लाख रुपियाँसम्म कर्जा दिन पाउनेछन्। त्यसै गरी बजेटमा उल्लेख भएका 6 व्यवस्थामा भूकम्प पीडितका निजी आवास निर्माण गर्ने कर्जा सम्बन्धी थप 1 गरी 7 किसिमका सहुलियतपूर्ण कर्जा दिन पनि राष्ट्र ब्याङ्कले निर्देशन गरेको छ, जस अनुसार सर्वसाधारणले 5 करोड रुपियाँसम्म कर्जा लिन पाउनेछन्। यसअघि सहुलियतपूर्ण कर्जाका लागि व्यय अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075 मन्त्री परिषदले पारित गरेको थियो। एकीकृत कार्यविधि रहेको अन्य कर्जामा व्यावसायिक कृषि तथा पशुपन्छी कर्जा प्रदान गर्ने उच्च शिक्षा हासिल गरेको युवालाई व्यवसायमा आकर्षित गर्न शैक्षिक प्रमाणपत्र धितो राखेर अनुदानमा ऋण उपलब्ध गराउने, पिछडिएका महिलालाई स्व आर्जन मार्फत आत्मनिर्भर बनाउने कर्जा, दलित समुदायलाई सामुदायिक जमानीमा ब्याज अनुदान सहित कर्जा र विदेशबाट फर्केका युवालाई व्यवसाय सञ्चालन गर्न ऋण रहेका छन्। कस्तो छ शैक्षिक प्रमाणपत्र धितो राखेर लिने ऋण? सरकारको योजना अनुसार माध्यमिक वा सो सरह उत्तीर्ण गरी 25 वर्ष ननागेका नेपाली युवाले उच्च र प्राविधिक तथा व्यावसायिक शिक्षा कर्जा पाउनेछन्। कार्यविधि अनुसार उच्च शिक्षा हासिल गर्न सहुलियत ब्याङ्कको आधार दरको 2% नपर्ने गरी ब्याज दरमा 5 लाख रुपियाँसम्म ऋण पाउनेछ। यस्ता विद्यार्थी आर्थिक रूपमा विपन्न, सीमाङ्कृत समुदाय र लक्षित वर्गको हुनुपर्ने तथा नेपालकै कुनै कलेज वा विश्वविद्यालयमा अध्ययन गरिरहेको वा गर्ने हुनुपर्नेछ। उच्च शिक्षाका लागि विदेश पढ्न जाने युवाले यो कर्जा पाउने छैनन्। यस्तो कर्जा प्राप्त गर्न आर्थिक रूपमा विपन्न, सीमाङ्कृत समुदाय वा लक्षित वर्गको विद्यार्थी भएको, सिफारिस र अध्ययन गर्ने शैक्षिक संस्था प्रतिष्ठान भर्ना भएको वा हुन योग्य रहेको खुल्ने कागजातको प्रतिलिपि समावेश गर्नुपर्नेछ। यो कर्जा प्राप्त गर्न अनुदान लिन चाहनेले आवश्यक प्रक्रिया पूरा गरी सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्थामा निवेदन दिनुपर्नेछ। त्यसको 21 दिनपछि सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्थाले कर्जा स्वीकृत हुने वा नहुने सम्बन्धी निर्णय गरिसक्नुपर्नेछ। यसरी ब्याङ्क तथा वित्तीय संस्थाले निर्धारण गरेको ब्याज दरको 5% ब्याज अनुदान सुविधा उपलब्ध हुनेछ। उच्च शिक्षा हासिल गरेका युवालाई प्रदान गरिने शिक्षित युवा स्वरोजगार कर्जाका लागि बैङ्क तथा वित्तीय संस्थामा ऋणीले सकल शैक्षिक प्रमाणपत्र धितो स्वरूप राख्नुपर्छ। यसको लागि आफूले गर्ने कामको विवरणसहित राष्ट्र ब्याङ्कको मान्यताप्राप्त ब्याङ्क तथा वित्तीय संस्थाको आवेदन दिनुपर्छ। यस्तै प्यान नम्बर लिएको र कालो सूचीमा नपरेको हुनुपर्नेछ। सहुलियत कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075 उल्लेख भएका अन्य कर्जा। 1. व्यावसायिक
कृषि तथा पशुपंक्षी कर्जा। यो कर्जामा पहिले नै भएको पशुपालन व्यवसाय कर्जालाई केही नयाँ प्रावधान सहित फेरि लागू गरिने भएको छ। यसमा 5 करोड रुपियाँसम्म सहुलियतमा ऋण पाइनेछ। त्यसका लागि व्यक्तिका हकमा 18 वर्ष पुरा गरेको हुनुपर्छ भने 10 लाखभन्दा बढीको कर्जाको लागि अनिवार्य संस्था हुनुपर्नेछ। ब्याज अनुदान 5% हुनेछ। 2. शिक्षित युवा स्वरोजगार कर्जा। कम्तीमा स्नातक तह उत्तीर्ण भएको र 40 वर्ष ननागेको युवाले 7 लाख रुपियाँसम्म ऋण प्राप्त गर्न सक्नेछन्। यसको ब्याज अनुदान 5% गरेको छ। विदेशबाट फर्केको युवा परियोजना कर्जा। विदेशबाट फर्केकाहरूले विदेशमा सिकेको सिपका आधारमा नेपालमा उद्यम गर्न चाहेमा सहुलियत ब्याज दरमा 10 लाख रुपियाँसम्मको ऋण पाउनेछन्। विदेशमा 6 महिना सिपयुक्त काम गरेको र विदेशबाट फर्केको 3 वर्ष ननागेको हुनुपर्नेछ। ब्याज अनुदान 5% तोकेको छ। महिला उद्यमशीलता कर्जा। 18 वर्ष पुगेका महिला वा समूहको हकमा फरक परिवारका कम्तीमा 5 जना 18 वर्ष पुरा गरेको महिलाले यो कर्जा पाउनेछन्। ब्याज अनुदान 6%। दलित समुदाय व्यवसाय विकास कर्जा। दलित जात जातिभित्रको 18 वर्ष उमेर पुरा भएको वा समूहको हकमा कम्तीमा 5 जना 18 वर्ष उमेर पुरा गरेको युवाले यो कर्जा पाउनेछन्। ब्याज अनुदान 5%। भूकम्प पीडितका लागि निजी आवास तथा निर्माण गर्ने कर्जा। भूकम्प पीडितले पनि सहुलियत ब्याज दरमा 3 लाख रुपियाँसम्म ऋण पाउन सक्नेछन्। सरकारले दिएको 3 लाख रुपियाँ अनुदानले घर बनाउन नपुगेको वा केही इलम गर्न चाहनेले यो ऋण पाउनेछन्। यदि तपाईँ विदेशबाट घर जाँदै हुनुहुन्छ र केही नयाँ गर्न चाहन्छु भने तपाईँले यो सरकारबाट ऋणमा सहुलियत पाउनुहुनेछ। तपाईँलाई यो खबर कस्तो लाग्यो? कृपया तपाईँको विचार हाम्रो कमेन्ट बक्समा अनिवार्य राख्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद। जय नेपाल।